गुड मर्निङ एभ्री वान। आज हाम्रो ट्रेकिङको फिफ्थ डे, अहिले हामी यो एभरेस्ट शेर्पा रेसोर्टमा बसेको छौँ। हिजो राति हामी नाम्चेबाट आएर वान नाइट यहीँ स्टे गऱ्यौँ। आजको मौसम एकदम क्लियर छ र हाम्रो प्लान अनुसार वान नाइट एडिसनल यहीँ स्पेन्ड गर्ने थियो र आज हाम्रो खुमजुङ एरिया एक्सप्लोर गर्ने प्लान थियो, तर हिजो राति अचानक छोरीलाई अलिकति अल्टिच्युड सिकनेस देखिएकोले हामीले त्यो प्लान ड्रप गरेर हामी यहाँबाट अब तल झर्नुपर्ने स्थिति आइरहेछ। अहिले त सबै ठिक छ, बच्चाहरू फ्रेस छन्, तर पनि यहाँ रिस्क लिएर बस्ने कुरा भएन र हामी यहाँबाट अब ब्रेकफास्ट गरेर बिस्तारी अगाडि जान्छौँ। छोरी तिमीलाई कस्तो पहिला भन, अहिले कस्तो ठिक छ? आइस छ त्यहाँ हो, तिमीलाई थाहा छ नि तिम्रो पछाडि एभरेस्ट छ है, माउन्ट एभरेस्ट छ। यो अल्टिच्युड करिब अहिले 3840 मिटरको अल्टिच्युडमा छ। बच्चाहरू आइसमा इन्जोय गरिरहेछन्। मौसम क्लियर भएकोले अगाडि एभरेस्टको भ्यू मजाले देख्न सकिन्छ, आमा दाब्लम। र हाम्रो अब डेस्टिनेसनको लास्ट प्लेस भनेको यहीँ नै हुनेछ। यसबाट हामी यही रेसोर्टमा ब्रेकफास्ट गरेर बिस्तारी तल झर्छौँ र आज हामी सायद जोरसल्ले या मोन्जोतिर गएर बस्नेछौँ। बच्चाहरू भएकोले त्यति छिटो जाने छैनौँ, बिस्तारी करिब म्याक्सिमम् 4-5 घन्टाको हिँडाइभन्दा बढी हिँड्ने छैनौँ। अगाडि देख्न सकिन्छ यहाँ एभरेस्ट भ्यू होटल, यो एभरेस्ट भ्यू होटल यहाँ नजिकै, र हिजो हामी यही टावरको छेउमा आएर केही समय स्पेन्ड गरेको थियौँ। हामी अझै पनि यही होटलमै बसिरहेछौँ, ब्रेकफास्टको लागि वेट गर्दैछौँ। यस्तो मौसम छ, यति राम्रो सिनेरी छ कि छोड्नै मन लागिरहेको छैन। सात्विक एक्लै खेल्दैछ आफ्नो मङ्कीसँग। अहिलेसम्म कहीँ कतल बादल देखिएको छैन, क्लियर छ मौसम। छोरी आफ्नै सुरमा इन्जोय गर्दैछ। के देख्यौ छोरी तिमीले? हिउँ देख्यौ? राम्रो रहेछ। माउन्ट एभरेस्ट पनि देख्यो नि होइन तिमीले? छोरी हिँड ल, आऊ ब्रेकफास्ट गर्नु जाने ल। हाम्रो लागि कर्नफ्लेक्स आछ। अरू के छ भाइ हाम्रो ब्रेकफास्टमा? टोस्ट, अन्डा, फ्रुट। ल, टोस्ट, अन्डा, फ्रुट, स्याउ पनि आउँदैछ। यस्तो भ्यूमा बसेर यति यस्तो ब्रेकफास्ट गर्न पाउँदा आफूले आफूलाई लक्की महसुस गरिरहेको छु। वाट एबाउट यु गाइज? ब्रेकफास्ट विथ सच भ्यू, इट्स अ वान टाइम एक्सपिरियन्स। ओके, अहिले बिहानको ठिक 10 बजेको छ। हामी यो ठाउँबाट अब तल झर्नको लागि रेडी हुँदैछौँ र रेडी भइसक्यौँ एक्चुली ब्रेकफास्ट गरेर। अब बिस्तारै हामी तल जान्छौँ। यति राम्रो ठाउँ छोडेर जान त मन थिएन, तर पनि जानै पर्छ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। सो यो होटल छोडेर अब हामी तल लाग्दैछौँ। छोरी अब हामी ओह्रालै ओह्रालो झर्ने हो ल, ओके? बिस्तारै झर्ने है, अनि बिस्तारै झर्ने, गाह्रो भयो भने ड्याडीलाई भन्ने ल, डेडी गाह्रो भनेर, ओके? तर अब तल झरेपछि हामीलाई केही गाह्रो हुँदैन है। ल, लेट्स गो छोरी। राम्रो लाग्यो नि तिमीलाई यो ठाउँ? हामीले यहाँसम्म आइपुग्यौँ छोरी, ड्याडीको टार्गेट पनि यहीँसम्म आइपुग्ने थियो होइन? हामी आइपुग्यौँ है। अब त्यो गाउँ भनेको हामी तल तल अरू गाउँ हेरे पनि भइहाल्यो है। ओके छोरी, यतिको टाउको चाहिँ हेर्न पाएन खुमजुङमा, तर केही छैन छोरी, त्यो टाउको मात्रै हो, त्यो म तिमीलाई टिभीमा देखाइदिन्छु ल। सात बिग्री साह्रो अगाडि अगाडि गइरहेछ। छोरी नदौड नदौड, बिस्तारै न,
इन बिस्तारी ना व्हाट अ व्यू व्हाट अ नाइस व्यू छोरी हाई अगाडि माउन्टेन हाई यस्तो ठाउँबाट हिँड्न कस्तो मजा आउँछ हो क्या तल झर्नु पर्छ अब तल झरेपछि सब ठिक हुन्छ यही होटलमा हो हामी हिजो राति बसेको फाइनली हामी यो उकालो माथि खुमजुङ होटलबाट तल झरेको छौँ अहिले बिहानको 10:40 भएको छ हामीलाई एक्ज्याक्टली 40 मिनट्स लाग्यो यो ओभरअल झर्नको लागि ओके भाइ टेक केयर ल ह्याभ अ नाइस जर्नी बाई बाई 40 मिनट्स लाग्यो हामीलाई यही उकालो हिजो 2 घन्टा लागेको थियो आज 40 मिनट्समा तल झरिसकेका छौँ अब नाम्ची बजार यहीँ तल छ यहाँबाट अझै हामी तल झर्नेछौँ साध्विक तिमी त आज कस्तो रेस्टै नगरेको झरेको है तल तिमी थाकेन छोरो हो कति छिटो झरे हामी हिजो हिजो हामीलाई 2 आवर्स लागेको छोरी उकालो चढ्नलाई आज हामी 40 मिनट्समा तल झरिसक्यो ए केही नि गर्दैन टोकिछु मैले केही गर्दैन यहाँको देशको कुकुरले हामी नाम्चे बजार झरिसक्यौँ अब यहाँबाट पनि हामी अझै तल झर्छौँ ओके गाइज फाइनली हामी नाम्चे बजार क्रस गर्न लागेको छौँ अब यहाँबाट हामी बिस्तारै ओह्रालो झर्दै जोरसल्ले मोन्जोसम्म पुग्ने प्लान छ आजको हेरौँ कहाँसम्म पुगिन्छ बच्चाहरू हिँड्दैछन् अझै हामी कहाँ छ त देखाउ त नाम्चे बजार यस अहिले हामी नाम्चे बजारमा छौँ लुक्ला यस नाम्चे बजार आज हामी पुग्छौँ मोन्जो अनि भोलि हामी कि फाक्दिन कि घाट भन्ने ठाउँमा जान्छौँ अनि पर्सि हामी लुक्ला जाने है चाहिँ प्लेन चढ्यो यो त अहिले हामी गएको ठाउँ होइन र अघि हामीले यहाँ फोटो खिच्यो भने तिमीले नाम्चे बजार अब हामी छोडेर जाँदैछौँ ल छोरी के रहेछ के रहेछ त्यहाँ के रहेछ त्यहाँ डाँफे कहाँनिर त्यहाँ छ गाइज हामीले चाहिँ अहिले डाँफे इन्काउन्टर गरिरहेको छौँ यहाँनिर तल डाँफे चलिरहेको रहेछ भित्रभित्र गयो है ल छोरी डाँफे देखेर कस्तो लाग्यो तिमीलाई टाढोबाट देखिने हो नि त छोरी फेरि पनि देख्न सकिन्छ नि हामीले ल जाउँ ल लेट्सको हामी हिलारी ब्रिजमा आइपुग्यौँ अहिले ठिक 2 बजेको छ दिउँसोको र हामी सायद 4 बजीसम्म मोन्जो पुग्छौँ होला मौसम अझै पनि एकदम क्लियर छ
सात्विक लड्छ तिमी कहाँ गएको छोरो तल झरा बिस्तारी बिस्तारी सात्विक के गर्दैछ हिलारी ब्रिजमा उडायो हामी जोरसलले भर्खर क्रस गऱ्यौँ. यो सानो भिलेज नै जोरसलले हो र अहिले यो ब्रिज क्रस गरेर हामी माथि मोन्जो साइडमा गएर बस्नेछौँ. आज अहिले करिब 3 बजिसकेको छ र त्यहाँ पुग्दा हुँदा करिब 3:30-4 बज्छ होला. आज हाम्रो हिँडाइ करिब 6 घन्टाको भयो. ओके, फाइनली हामी मोन्जो आइपुगेको छौँ आफ्टर 6 आवर्स वाक. हामी 10 बजे वाकिङ सुरु गरेको र अहिले करिब 4 बजेको छ. ठिक 6 घन्टा टाइम लागेको छ हामीलाई यहाँ आइपुग्नलाई. र यो मोन्जोको मोन्जो बुद्ध लज एन्ड रेस्टुरेन्टमा आइपुगेको छौँ हामी. रुम प्राइस रिजनेबल नै छ. होटल राम्रो देखिन्छ बाहिरबाट पनि भित्रबाट पनि राम्रै छ. आजको नाइट हाम्रो यहीँ नै हुनेछ. छोरी, तिमीलाई यो होटल मन पऱ्यो? सोनीलाई छोरीले चुज गरेको होटल है यो. ड्याडी, हामी त्यहाँ जाने उतै होटलमा जाने भनेर चुज गरेको अनि हामी यहाँको. यो सात्विक चाहिँ कहिले टायर्ड हुँदैन. यत्रो 6 घन्टा हिँडेपछि पनि दौड्या छ, उफ्रिया छ. यो किन टायर्ड नभएको मलाई थाहा छैन. ल ल ल ल ल, 6 घन्टा हिँडेर पनि बच्चाहरू इनर्जेटिक नै छन्. अनि छोरीको टाउको दुख्न हरायो? छोरी तिम्रो यहाँ हेर, यहाँ हेरेर भन, टाउको दुख्न हरायो? छोरीको पनि टाउको दुख्न हरायो. भित्रको किचन पनि टिपिकल शेर्पा स्टाइलमा बनाइएको छ. राम्रो डेकोरेसन गरेको, नाइसली डेकोरेटेड. र यहाँ हिटर पनि छ, गुड थिङ, तातो भएर बस्नको लागि. र वान नाइट हामी यहीँ स्पेन्ड गर्नेछौँ. र भोलि हामी कहाँ, फाक्दिङ कि फाक्दिङभन्दा अझै अगाडि पुगेर पर्सी लुक्ला पुग्नेछौँ हामी, होइन त? र भोलिको वाकिङ आजको जस्तो हुँदैन. भोलि हामी एकदम सर्ट वाकिङ गर्छौँ. बच्चाहरू खाना खाँदै कार्टुन हेर्दै इन्जोय गर्दैछन्. गुड मर्निङ एभ्री वान फ्रम मोन्जो. आज हाम्रो ट्रेकिङको 6th डे. अहिले हामी यो मोन्जोको बुद्ध होटल एन्ड लजमा अवस्थित छौँ र आज हामी यहाँबाट तल फाक्दिङ या घाट भन्ने ठाउँमा गएर बस्नेछौँ. र अहिले चाहिँ बिहानको 7:30 भएको छ. हामी यो अगाडिको मोनास्ट्रीको तर्फ लाग्दैछौँ. यहाँ गएर यो मोनास्ट्री एक्सप्लोर गर्छौँ हामी केही क्षण र आएर ब्रेकफास्ट गरेर त्यसपछि हामी बिस्तारै यो तलको बाटो हुँदै हामी प्रस्थान गर्छौँ यहाँबाट. यहाँ राम्रो राम्रो होटलहरू रहेछ. यो त यो होटल पनि एकदम राम्रो थियो. यो तल पनि राम्रो होटल देख्न सकिन्छ, राम्रो होटल छ. यो मोनास्ट्रीको तल पनि यो ग्रिन कलरको होटल पनि राम्रो रहेछ. फुलै फुलको सात्विक, हामी कहाँ जान लाग्छौँ र? मन्दिर जान ला हो. ओके गाइज, लेट्स गो. ल होइन, गुम्बा मन्दिर एउटै जस्तो है. ल, लेट्स गो गाइज. अब हामी गुम्बातर्फ लाग्दैछौँ. हामी यहाँ आएर यहाँको लामा गुरुले
हामीलाई कफी पिलाउनु भयो र कफी पिएर अब हामी बिस्तारै यो मोनास्ट्री एक्सप्लोर गर्दैछौँ. यो ठ्याक्क एउटा क्लिफमा बनेको एउटा मोनास्ट्री छ. तल तलबाट हेर्दाखेरि एउटा ठुलो ढुङ्गाको टपमा बनेको जस्तो. यो यहाँबाट देखिने भ्यू तल गाउँको. यो स्कुल, यो लामा बस्ने घर र यो मोनास्ट्री. के हो छोरो यो बजाउने कुरा हो नि त है. ल धेरै पनि बजाउनु हुँदैन छोरो, अलिकति मात्रै हो. ओके, आजको सिक्स डेमा हामीहरूले ब्रेकफास्ट लिँदैछौँ मोन्जोमा. Breakfast, Tibetan bread with omelette. Tibetan bread, okay. With omelette. Yeah. Then we have pancake. Okay. Hot chocolate. Okay. Anda, babur ko lagi, pancake. 1 minute, baby. Okay. अहिले बिहानको ठिक 10 बजेको छ र हामी यो मोन्जोको यो होटलबाट निस्कनको लागि सब रेडी भएको छौँ. अब यहाँबाट हामी बिस्तारै फाग्दिङ घाटतर्फ लाग्नेछौँ. सोनी, फिट एन्ड फाइन? फिट एन्ड फाइन, एकदम राम्रो स्टे भयो यो होटलमा. यो होटलमा कोही गेस्टहरू थिएन, हामी मात्रै थियौँ. आफ्नै घरमा बसेको जस्तै फिल भयो है. एकदम होटल पनि एकदम राम्रो, हामीलाई एकदम राम्रो गर्नुभयो उहाँहरूले. ओके, सो गाइज लेट्स गो, लेट्स वॉक अगेन. आज हामी धेरै हिँड्ने छैनौँ. यहाँबाट फाग्दिङ करिब 2.5-3 घन्टाको हिँडाइ हो र त्योभन्दा एक स्टेप अगाडि गएर बस्नेछौँ ताकि भोलि हामीलाई लुक्ला जान अलिक सजिलो होस्. होटल तिमीले चुज गरेको होइन त? कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो नि है. मिठो खाना पायो होइन? राम्रो भयो. टिभी हेर्न पायो, कार्टुन हेर्न पायो, राइट? ओके, ल अब लेट्स गो. चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले कीरै नमारोस्. राम्रो आँखामा खुल्छ राम्रै संसार, काडाको आँखामा काडै संसार. बाई बाई, जाऊ गर, आशीर्वाद लिएर आऊ, जाऊ मलाई आशीर्वाद दिनुहोस् भनेर. ल जाऊ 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 ल जाऊ. जाऊ छोरो, 7 बजी अघि गएर जाऊ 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 जाऊ. लाइन लाइन जाउँ आऊ सरी.
Are you guys tired? Not really. Not really. But our legs are a little bit painful. Okay, so let's continue our trek. Yeah. We are very near to Phagding now. And it's 12 o'clock at the moment. Most probably by next 2 hours, we will reach our destination. Phagding is just in front of us. त्यति हो अहिले दिउँसोको ठीक 1 बजेको छ हामी यो टोकटोक भन्ने ठाउँमा आएर लन्चको लागि रोकेको छौ लन्च पाक्दै छ हाम्रो अहिले दिउँसोको 2:45 हुँदैछ र हामी फाग्दिङ इन्ट्री गर्दैछौँ र हाम्रो टार्गेट भनेको फाग्दिङ बन्दानी एक स्टेप तल घाट भन्ने ठाउँमा पुग्ने छ हामीसँग अझै केही टाइम भएकोले हामी योभन्दा तल जानेछौँ बच्चाहरू अझै हिँड्दैछन् फाग्दिङ बजार निकै नै मनमोहक छ राम्रो राम्रो होटलहरू व्यवस्थित तरिकाले बनाएको छ यतातिर लास्ट टाइम म 2016 ट्रेकिङ आउँदाखेरि यही होटलमा वान नाइट स्टे गरेको थिएँ योपालि चाहिँ योभन्दा अगाडि नै गएकोले फाग्दिङमा बस्न पाइएन र फर्किँदाखेरि पनि हामी योभन्दा एक स्टेप अगाडि नै जाँदैछौँ हामी फाइनली घाट भन्ने ठाउँमा आइपुगेका छौँ अहिले दिउँसोको ठिक 4 बजेको छ सोनी कतिको थाकेका छौ देखिरहेको छ सबैलाई हिँड्दैछौँ हामी घाट भन्ने ठाउँ चाहिँ यही नै हुनुपर्छ अब यतै कतै हामी होटल खोजेर आजको रात यहीँ बिताउनेछौँ र भोलि लुक्लातर्फ लाग्नेछौँ गुड इभिनिङ फाइनली हामी आफ्नो डेस्टिनेसनमा आइपुगेका छौँ हामी घाटभन्दा पनि अझै एक स्टेप अगाडि लुक्लाको नजिकै यो होलिडे इन भन्ने होटलमा आएर बसेका छौँ अहिले साँझको 5:30 बजेको छ हामी करिब 5 बजे आइपुग्यौँ यहाँ अँध्यारो हुन लागेको छ होलिडे इन लज एन्ड रेसोर्ट राम्रो छ होटल ठ्याक्कै रोड नजिकै भित्रको डाइनिङ एरिया बच्चाहरूले चाहिँ आफ्नो साथी भेट्टा छन् खेल्दैछन् बच्चाहरू यस अहिले बिहानको ठिक 9 बजेको छ र हामी होलिडे इन होटलबाट निस्किसकेका छौँ ब्रेकफास्ट गरेर मम्मीलाई थकाइ लाग्यो छोरो ल पावर देऊ छोरो देऊ मेरो छोरो देऊ ओ यस ल पावर देऊ ल छोरीले पनि देऊ मम्मीलाई ल जाऊ ल पावर देऊ ल पावर देऊ ल पावर यस
Very good. Now we can walk 5 hours continuously. Finally, हामी लुक्ला इन्ट्री गर्न लागेको छौँ. छोरी, कंग्रेचुलेसन फर द सक्सेस अफ योर फर्स्ट ट्रेकिङ. ओके, छोरी अलिअलि थाकिरहेछ, अहिले थाकेर पनि हिँड्दैछ. छोरी छेउछेउबाट नहिँ न छोरी. ल, हामी लुक्ला आइपुग्यो. लुक्ला आइपुग्यौँ हामी लुक्लाको गेट, जहाँ हामीले हाम्रो ट्रेकिङ यहाँबाट स्टार्ट गरेका थियौँ. र फाइनली आफ्टर 7 डेज वी हेभ कम्प्लिटेड आवर ट्रेकिङ विथ आवर किड्स फ्यामिली. कङ्ग्रेचुलेसन टु एभ्री वान. कङ्ग्रेचुलेसन टु अल. ओके, आफ्टर 7 डेज वी आर ब्याक टु द सेम प्लेस. सो द्याट मिन्स वी हेभ सक्सेसफुल्ली कम्प्लिटेड आवर ट्रेकिङ, राइट छोरी? यस. लुक्ला आइपुगेर नि सात्विकको पावर अझै कम भएको छैन. सात्विक अझै पनि एक्टिभ छ. सात्विक काम. अँ, अब सात्विक फेरि रनिङ रनिङ गर्न सुरु गरिहाल्छ है. ल, यस. यहाँको वातावरण स्वच्छ, सुन्दर, रमाइलो छ. फाइनली हामी लुक्ला आइपुगेको छौँ. करिब 12 बजे लुक्ला आइपुग्यौँ. बिहान 9 बजे हिँडेको, 3 घन्टामा हामी आरामले लुक्ला आइपुग्यौँ. र अहिले हामी ठ्याक्कै एयरपोर्टको माथि रहेको यो साङ्ग्रिला लज एन्ड रेस्टुरेन्टमा बस्नेछौँ. आजको रात यहीँ स्पेन्ड गर्नेछौँ. राम्रो भ्यू देखिने लज रहेछ. र हामी अहिले लन्चको लागि प्रिपेयर भएर बसेको छौँ. र लन्च हुनेछ हाम्रो. राति 10 बजे घुमेर 6 बजे सात्विक त्यो कसको हेलिकप्टर हो? From Lukla Airport. Chori. Inna gar bharat ne chori lai. Ha? Chori na? Lai ra chori. Yo airport bane ko? World ko one of the dangerous airport ma parcha chori yo. Bane ko? Ekdam danger airport ma parcha. Tau hami aile aafno launch garera bholi ko flight confirm garyau timing. Ra aile hami Lukla bazar eso ghumna ko lagi explore garna ko lagi niskira chhau. अब योभन्दा माथि एउटा सानो गुम्बा रहेछ, त्यो गुम्बातर्फ जान्छौँ. र त्यसपछि मार्केट यसो एक्सप्लोर गरेर आफ्नो होटलमा आउँछौँ. हामीले आफ्नो टुर 7 दिनमा कम्प्लिट गऱ्यौँ. बच्चाहरू लिएर हामीलाई निकै डर थियो, बच्चाहरू हिँड्न नसक्लान्, गाह्रो होला भनेर. तर बच्चाहरू मजाले हिँडे, होइन? वी आर प्राउड अफ देम, राइट? अब दिस इज जस्ट अ बिगिनिङ. अब यो त सुरुवात मात्रै हो, होइन? हाम्रो
हाम्रो युट्युब च्यानलको नाम पनि सुरुवात हो, हाम्रो ट्रेकिङको नि यो फ्यामिली ट्रेकको सुरुवात हो र अब योभन्दा लामो लामो ट्रेकहरू पनि हामी गर्छौँ होइन त छोरी? ल आऊ सात्विक आऊ, ए बिचार सात्विकले हेल्प गरेको, सात्विक इज भेरी हेल्पफुल, आफ्नो साथीलाई हेल्प गर्दैछ सात्विकले। यस घुम्यो घुम्यो घुम्यो, यस घुम्यो, गुड मर्निङ। आज हाम्रो लास्ट डे, अहिले हामी लुक्लामा छौँ र लुक्ला एयरपोर्टतर्फ जाँदैछौँ। हाम्रो आज समित एयरको फर्स्ट फ्लाइट छ, मौसम माथि त क्लियर छ तर तलबाट अलिकति ढुम्म भइरहेको छ, तलबाट अलिकति बादलहरू लागिरहेको छ, तैपनि एकछिनसम्म मौसम खुला हुने सम्भावना छ। अब हामी आज बिस्तारै काठमाडौँतर्फ लाग्नेछौँ। वेटिङ फर द फ्लाइट। सात्विक ड्याडलाई हेर एकचोटि, यता हेर ड्याडलाई, हाँ सुबह